Guys, आज म डाउन जान लाग्यो स्टार्ट भइसक्यो हेलो एन्ड वेलकम टु राइपुर ब्लग अब चाहिँ म त्यो डाँडामा जान्छु है त म दाइँ बनाउने छु है त त्यहाँबाट म तपाईँलाई नजारा देखाउँछु यहाँ कस्तो हुन्छ अलिअलि त्यो भएर अब चाहिँ माथि जान लाग्यो म चाहिँ डाँडामा बनाउँछु छु घरै दामी बनाउँछ यस्तो छ बाटो पनि यार घुम्ने बाटो छ ढुङ्गा बाटो छ थेट म जानेपछि त्यहाँ हो होइन अहिले चाहिँ म हिँडिरहेको छु म तपाईँलाई त्यो डाँडा पनि देखाउने छु माथि पुगेर त्यस्तो रहेछ कता आछ ए बाटो त लास्टै छ हौ यो चाहिँ बोर्डिङ स्कुल है हाम्रो राजु दाइको बोर्डिङ स्कुल खेलेको छ यस्तो यो चाहिँ हाम्रो कुसीकुण्डा स्कुल हो र म अब सरकारी स्कुलपट्टि जान्छु सरकारी स्कुल यतापट्टि हो र म यता माथि के अरे डबल हो म आइपुग्न आएँ कहाँबाट जाने हो कन्फ्युज भयो माथिबाट होला साथै माथिबाट होला माथिबाट बाटो छ यो जाँदा गाडा पिकअप चाहिँ हुनुपर्छ बाइकको पिकअप चाहिँ हाल्न म त माथि नै गएर कहाँ हो यहाँ अर्कै माथि बाटो ओ नो कन्फ्युज भयो त के हो बाटो झुक्यो रङ वे आयो अब घुम्नु पर्यो रङ वे आयो के हो खै यो कता हो होइन यार यो होइन यसमा रङ वे आयो अघि रङ वे बाटो गयो यो चाहिँ अब यो चाहिँ हो क्या बाटो चाहिँ जाने त्यहाँ चाहिँ अझै त्यो माथि बाटो गएर यार ओहो होइन पुरै ठाडो गएको छ यार यस्तो छ त पुरै बाटो त ओ माई गड पुरै भिरालो रहेछ यार एक गियरमा हान्दैछु यहाँबाट ल्याउँ यार यहाँ पनि छ घर सानो घर अब म चाहिँ गुम्बा यो चाहिँ कुमिन गुम्बा हो कुमिन गुम्बामा आइपुग्यो म र गुम्बा निर्माण गरिरहेछ र म यतै राख्छु है त बाइक अब हेलो हाई गाइस बल्ल म आइपुग्यो कुमिन गुम्बा नयाँ बनाइरहेको छु यो दामी बनाएछ गुम्बा ठिक छ दामी छ चाँडोभन्दा चाँडो बनायो दामी हुन्छ है यहाँ त्यस्तो छ र म चाहिँ यस्तोबाट अहिले देखाउँछु म जाँदाखेरि है त आज चाहिँ यस्तो छ आज मेरो चाहिँ धेरै दिनपछि नयाँ यस्तो ब्लग बनाऊँ भनेर म चाहिँ यतातिर आएको छु र अब यार चिप्लिन्छ कि यार पुरा चिप्लिँदैछ यार पहिला त अब हेरौँ न कहाँसम्म म अब यहाँबाट त बाटो हो हुनु त त्यो पनि हेऱ्यो के हो बाटो छैन त वेयर म्यान आइ एम भेरी कन्फ्युज पहिले त बाटो थियो हो अहिले त कता कता म जङ्गलतिर हिँडिरहेको छु दोस्तहरू ओइ खोइ त सबै यस्तो सल्लाह घारीले गर्दाखेरि होला सल्लाहको यसले गर्दा चिप्लिँदो रहेछ हौ गाइस र बी केयरफुल यार आया
हात मिलाएर ड्याङ्गेन म मुनि झरौँ कि यहाँबाट जाउँ भने मुनिबाट जाउँ है यस्तो छ बाटो यार यो सल्लाहकोले लास्ट चिप्लिँदो छ हौ हेर यस्तो हुन्छ यार चिप्लिनु पो रहेछ यो हो कि यहाँबाट चाहिँ खतरा थियो तर मेन हामीले जगाउनु भनेको चाहिँ यहाँतिर हो चुरोट खाने मान्छेहरूले चाहिँ चुरोट नखाइदिनुहोस् यो ठाउँमा आएर होइन किनकि यहाँमा चाहिँ अलिकति आगो सर्क्यो भने सबै सर्किन्छ त्यस कारण वातावरणलाई हामी सकेसम्म जगाउनुपर्छ यो वातावरण छ र हामीहरू स्वास्थ्यलाई राम्रो हुन्छ अक्सिजन र राम्रो पाउँछ र म तपाईँहरूलाई अब देखाउन जान्छु ल यहाँ खाली खुट्टा चप्पल नलगाउने यार चप्पल चिप्लिँदैछ यस्तो छ है खेर बाप रे बाप ओ माका यो चाहिँ मुनि है यो मुनि पुल भयो यहाँ हाइट अफ पावर यहाँ हो यस्तो छ ऊ याङयाङ पुल हो यस्तो छ है त स्याउट भिसीको बाटो यो अन्त स्विजरल्यान्ड यहाँ स्विजरल्यान्ड यसलाई भनिन्छ नि हो बाटोहरू हाम्रो के कम छ हौ यस्तो छ यस्तो छ है यो माथि भड्को धुन्चे देख्दैन होला सायद धुन्चे बजार देख्दैन रहेछ यहाँबाट यस्तो छ ब्रबल माथि भनेपछि यता आएको छु म गाइस देख्न सक्नुहुन्छ यहाँबाट यस्तो दामी चाहिँ भिड देखाउने छु यस्तो छ है त ओके गाइस म यहाँ यो रुखले समातेको हात फोहोर भएको बात छैन यो यस्तै फोहोर हुन्छ तर म यहाँ बस्दिनु डर लाग्यो आई गो टु भेरी फार अवे I'm not staying here from because so dangerous यार छ है ल यस्तो छ टेन्सन छ अब अलिक छौँ यो माथि गएर जान्छु बनाउँछ है त यस्तो छ है त तपाईँलाई सेनिमेट्री देखाउँछ है थोरै यस गाइस यति मैले देखाएँ होइन खतरा छ यार तर अहिले डर लाग्छ चराहरूमा आउँदैछ जसमा एक्लै छु यहाँ जङ्गलमा अस्तिदेखि आउँछु भन्दा चाहिँ यस्तो भन्न आएर कि तर म तपाईँहरूलाई एउटा देखाउँछु नि यस्तो फ्लावर फुल्दो रहेछ दामी हेर्नु यस्तो दामी फ्लावर फुल्दो रहेछ यहाँमा के हो खासमा यसको नाम गाइस कसलाई यसको नाम थाहा छ भने प्लिज कमेन्टमा यसको नाम भनिदिनु होला वाह कस्तो दामी फुल रहेछ ओहो सही रहेछ फुल कसलाई थाहा छ यसको नाम भनिदिनु होला है त यस्तो र म चाहिँ माथि जान्छु र आज मेरो ब्लग चाहिँ यहाँ हो नजिकै हो धेरै दिनपछि बनाउन पाएको छैन त्यस कारणले आज बनाऊँ भने अल्छी लाग्यो कति रुममा बस्नु भनेर त्यस्तो माथि आएको छु तर बाटो चाहिँ यस्तो र म त्यहाँ माथि जान्छु तर कस्तो रिल्याक्स फिल के र देख्न सक्नुहुन्छ तपाईँले देखाउँछु ल भनेपछि यो डाँडै चर्किएको छ यार ल हेर्नु यी ओ माई गड लोकु यी यस्तो यार पढ्ने चाहिँ बिचमा यो डाँडा चाहिँ दुई भाग हुनु लागेको छ यो मर्द को कभी तर्तने होता है डरता नहीं हम अकेला भी जिधर जाने का दिल है जानेगा यहाँबाट एउटा भ्यू पोइन्ट छ कि यो डाँडा चाहिँ दुई टुक्रा भएको रहेछ है ह्याप्पी छ यस्तो रहेछ माई गड यस्तो दुई टुक्रा भएर छुट्टिने गएको रहेछ तर यो
वाउ ल मजाले टपमा आइपुग्यो है यस्तो छ टपमा आइपुग्यो यहाँबाट कस्तो चाहिँ हेर्छु पहिला ओ माई गॉड सो डिप के ओ वाउ यस्तो चाहिँ के फुलेको यो यस्तो रहेछ अझै यो म यसलाई छुन्दिनँ यस्तो तर म कहाँबाट जाने यहाँबाट म जान्दिनँ छ यहाँ एकदम राम्रो सुकुटो हेलो गाइस म यहाँ डाँडामा आइपुग्यो वाउ यस्तो दामी छ यस्तो दामी नजारा छ तपाईँहरू स्याब्री भेसीबाट तपाईँहरू कोमेन डाँडामा आउनु सक्नुहुन्छ र यहाँ स्कुल सरकारी स्कुल छ सामे वाङफेल नेपाली स्कुल छ भने तपाईँहरू त्यसकै साइडबाट आउनु सक्नुहुन्छ बाटो अलिक गाह्रो छ बिस्तारै आउनु र म यहाँ माथि आएको छु है धेरै दिनपछि म यहाँ भिडियो बनाउँछु भनेको तर पानीले गर्दाखेरि कहिले पानी पर्ने के त्यस कारण मैले बनाउनु पाएन र आज म यो ठाउँमा आएको छु र तपाईँलाई म देखाउने छु यहाँ है यस्तो ठाउँ छ Oh my god, what a beauty. This is a natural beauty and deep point to say. पहाडहरूले दिन सक्नुहुन्छ पहाड यस्तो खतरा पहाड छ र म चाहिँ अब भिडियो चाहिँ यहाँ स्टप गर्न चाहन्छु र एन्ड आई लभ यु एन्ड सपोर्ट माई भिडियो एन्ड कमेन्ट भिडियो एकदम सेयर गरिदिनु होला र म अहिले यस्तो ठाउँमा आएर छु तपाईँहरूले भनेर जसरी भिडियो बनाउनु छु तपाईँहरूलाई भनेर भिडियो बनाएको छु र सायद अहिले चाहिँ कोही बनाएको छैन माई गड मान्छे पाल्नु पर्दैछ म यस्तो जाने यस्तो हलाउँछु यो त अब यस्तो छ हाम्रो यस्तो छ पिछेमा ओके गाइस यति म चाहन्छु नमस्ते बाय बाय एन्ड जय नेपाल एन्ड टच दिल्ली है त ओके बाय बाय